जयमसी आज 26 फेब्रुअरी 2022 तदनुसार 14 फागुन 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका सन्तान। आज हामी परमेश्वरको वचन मत्ती 25 को 35 देखि 40 सम्म पाठ गर्नेछौँ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयो। तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? आमेन। मत्ती 25 को 40 लाई लेखक यहाँ जोड दिनुहुन्छ। तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरू मध्येका सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमती, नाति र म किनमेलपछि घर फर्कन लागेका थियौँ। नजिकै एकजना वृद्ध मानिस पशु चिकित्सक खानाको लागि नाच्न सक्छ भनेर लेखेको एउटा चिज हल्लाउँदै थिए। मैले उनलाई व्यवस्था गर्ने अभिप्रायले अगाडि बढ्न थालेँ, तर मेरो 16 वर्षको नातिले मलाई रोकेर भने, बुबा, त्यो मानिस भोकाएको छ, हामीले उसको लागि खानेकुरा किनिदिनुपर्छ। म कहिलेकाहीँ त्यस्ता सङ्केत बोक्नेहरूलाई व्यवस्था गर्छु, किनभने उनीहरूको इमान्दारितामाथि म प्रश्न गर्ने गर्थेँ। मेरो नातिको भनाइप्रति मैले माथि उल्लेख गरिएको पदलाई स्मरण गरेँ। त्यो व्यक्ति पशु चिकित्सक हो वा नाच्न तयार भए पनि वा यद्यपि ऊ इमान्दार भए तापनि ऊ परमेश्वरको सन्तान नै हो जो भोकाएको छ। हामीले उसको लागि खानेकुरा किनिदियौँ, जसले खान पाएपछि हामीलाई आशीर्वाद दिए। जब मैले आशीर्वाद प्राप्त गरेँ तब मैले एउटा महत्त्वपूर्ण पाठ सिकिसकेको छु भनी मलाई थाहा भयो। आमेन। आजको विचार, जब म भोकाहरूलाई खुवाउँछु त्यसमा म येशूलाई खुवाउँछु। प्रार्थना। हे परमेश्वर पिता, हामीले अरूहरूको आवश्यकतालाई व्यवस्था गरेकोमा हामीलाई क्षमा गर्नुहोस्। धन्यवाद तपाईँलाई ती मानिसहरूको लागि जसले हामीलाई आवश्यकतामा परेकालाई सहायता गर्नुपर्छ भनी स्मरण गराउँदछन्। येशूको नाउँमा आमेन। आजको लेखक हारोल्ड लिम्ली, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय पशु चिकित्सकहरूको लागि।